नेपालको व्यक्ति विशेषमा आज अर्का एक व्यक्तिलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। समस्या समाधान अन्तर्वार्ता मार्फत नै हुन्छ भन्ने उद्देश्यका साथ इन्टरभ्यू नेपालले हरेक विषयका व्यक्ति विशेषसँगका कुराकानीहरूलाई निरन्तर रूपमा अगाडि ल्याइराखेको छ। सोही क्रममा आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल जनता पार्टीका अध्यक्ष एवं देशभक्त प्रजातान्त्रिक गठबन्धनका संयोजक तथा विचारक घनश्याम भण्डारी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ सर। धन्यवाद पत्रकार मित्र। आज विशेष गरी हामी देशको पछिल्लो राजनीतिक अवस्था र राजनीतिक अवस्थाले निम्ताएको जुन सडक तातिरहेको छ माहौल, जहाँ राष्ट्र संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने माहौलको पनि प्रयास भइराखिएको छ र त्यसबारे राजनीतिक अवस्था र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम अनुसार अबको नयाँ पार्टी पनि आउने हो कि या के छ भन्ने बारेमा विशेष रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ राजनीतिज्ञ हुनुहुन्छ, उहाँ जुन नेपाल जनता पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँहरूले के गर्दै हुनुहुन्छ पछिल्लो समय भन्ने बारे केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? हामी यो मुलुकको राजनीतिलाई सुधार गर्नुपर्छ। नेपालमा 2007 सालदेखि 2077 साल अथवा 70 वर्षको दौरानमा धेरै आन्दोलन भए, धेरै परिवर्तन भए, तर सार रूपमा परिवर्तन देखिएन। आन्दोलनका 6वटा माध्यम हुन्छन्। एउटो बुलेट वार, अर्को ब्रेन वार, एउटो स्वचालित राजनीति, अर्को सञ्चालित राजनीति, एउटो विचार सहितको राजनीति, अर्को विचार रहितको राजनीति। 2052 सालमा जुन मुलुकमा हतियार उठो, बुलेट वार, सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सोझा साझा गरिबका छोराको हत्या गरेर अपराधी, भ्रष्टाचारी, तस्करहरूसँग चाहिँ चन्दा उठाएर पैसाको भकारी भर भने आन्दोलन उठ्यो र त्यो आन्दोलन सञ्चालित थियो र विचार रहितको आन्दोलन थियो। र 2062 सालमा आएर त्यो आन्दोलनले एउटा सेफ ल्यान्डिङ अपनायो र उनीहरू चुनाव नलडिकन, चुनाव नजितैकन 80 भन्दा बढी सांसदहरू संविधान सभामा प्रवेश गरे। यो संसारमा नहुने किसिमको काम थियो। हुनुपर्ने के थियो भने ब्रेनवारको आन्दोलन, स्वचालित आन्दोलन र विचार सहितको आन्दोलन हुनुपर्ने थियो। स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ। सञ्चालित आन्दोलनबाट भएको परिवर्तन युज एन्ड थ्रो हुन्छ। हिजो 7 दललाई हात लिएर राजसंस्थालाई थ्रो गरे, राजसंस्थालाई विस्थापित गरे। अब फेरि युज एन्ड थ्रोको राजनीति यो मुलुकमा कालो बादल मडारिराखेको छ। जनताको आत्माको आवाज सर्वोच्च हुन्छ। जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्ने 21औं शताब्दीको ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानव अधिकार नै हो भन्ने राजनीतिले प्रशय पाउनु पर्थ्यो। ब्रेनवारको राजनीतिले प्रशय पाउनु पर्थ्यो। विचार सहितको राजनीतिले प्रशय पाउनु पर्थ्यो। तर हाम्रा बैरी राष्ट्रहरूले हाम्रो मुलुकमा जुन किसिमको राजनीति अगाडि सारे, हामीहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेका छौँ। र अहिले बुलेटवारको राजनीति, सञ्चालित राजनीति र विचार रहितको राजनीतिले तपाईहरु देखिराख्नु भएको छ। पार्टीहरू फुटेका छन्। देश बनाउनको निमित्त होइन, भाग बन्डाको लागि। कोही उत्तरबाट सञ्चालित, कोही पश्चिमबाट सञ्चालित, कोही पूर्वबाट सञ्चालित, कोही दक्षिणबाट सञ्चालित। यस्तो किसिमको घिन लाग्दो राजनीतिबाट यो मुलुकको उन्नति हुन्छ, यो मुलुकमा सुशासन स्थापित हुन्छ भन्ने सोच्नु पनि सत्य हुन सक्दैन। यहाँहरूलाई म के भन्न चाहन्छु भने अब नेपालमा ब्रेनवारको राजनीति, स्वचालित राजनीति र विचार सहितको राजनीति नेपालको राज संस्थाले अंगालेको छ। सबै पक्ष चुकिसके देश र विदेशका हड्डी खानको लागि, तर एउटा नचुकेको संस्था राज संस्था हो। देवादिदेव महादेवले तपस्या गरेको मुलुक,
राजाहरूका पनि राजा बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक, विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्रको रूपमा रहेको पवित्र भूमि, देवत्व भूमिमा आज 5वटा लको प्रयोग भएको छ। पृथ्वीनारायण शाहले उपत्यका एकीकरण गरिसकेपछि यी क्रिस्चियनका फिरिङ्गीहरू राष्ट्र बिगार्नमा सहायक हुन्छन्। त्यस हुनाले यिनलाई आफ्नो देश फिर्ता पठाउनु पर्छ भनेर यहाँका 4वटा क्रिस्चियनका फिरिङ्गीहरूलाई फिर्ती पठाइबक्सेको थियो। तर आज तिनीहरूले हस्पिटल लिएर आएका छन्, मिसन हस्पिटल। नेपाली जनताको सेवा गर्छौँ भनेर जान्छन् अनि यसो ख्रिस्टकै तपाईँको बाइबल थमाइदिन्छन् बिमारीलाई। हस्पिटल सफल भएपछि उनीहरू बोर्डिङ स्कुलमा हात हाले। हामीले पढ्दा संस्कृत शिक्षा र नैतिक शिक्षा स्कुलमा थियो, तर तिनीहरूले स्कुलबाट संस्कृत र नैतिक शिक्षा हटाएर अङ्ग्रेजी शिक्षा र यसो ख्रिस्टको क्रस चिन्ह टाई लगाएर चाहिँ अगाडि बढ्ने बाटो समात्यो। हस्पिटल सफल भयो, स्कुल सफल भयो, अनि सोसलमा हात हाले। एनजिओ आइएनजिओ घर घर टोल टोल पुग्यो। तपाईँहरू गरिब भएको पैसा नभएर हामीहरू सहकारी खोलिदिन्छौँ, हामीहरू बाख्रा वितरण गर्छौँ, कुखुरा वितरण गर्छौँ, भैँसी वितरण गर्छौँ, गाई वितरण गर्छौँ, पैसा वितरण गर्छौँ भनेर तपाईँको गाउँ गाउँ टोल टोलमा चाहिँ तपाईँको एनजिओ आइएनजिओ सोसल लिएर गए। सोसल पनि सफल भयो अनि यिनीहरूले एमसीसी अन्तर्गत तपाईँको राइफल लिएर यहाँ उपस्थित हुन उनीहरू खोजिरहेका छन्। हस्पिटल, स्कुल, सोसल, बाइबल, अन्तिममा राइफल। बाइबल बाँडेर भ्याइसके, अब राइफल लिएर यो मुलुक कब्जा गर्नुपर्छ। यो मुलुक कब्जा गर्नको निम्ति यहाँको संस्कृतिलाई चाहिँ तपाईँको आफ्नो पक्षमा पार्नुपर्छ। त्यस हुनाले जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ। जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ। जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका नागरिक हराउँछन्। आज हामी हाम्रो मुलुकमा हराउने किसिमको काम भइरहेको छ। सोचौँ नेपाली जनताले। हिजो हामीले माइतीघर मण्डेलाबाट 2047 सालको संविधान पुनर्स्थापित हुनुपर्छ। 2072 सालको संविधानको सवार सरकारको गाडी दुर्घटना भयो। अब त्यो दुर्घटनाबाट अगाडि बढ्ने भने महादुर्घटना हुन्छ। त्यस हुनाले त्यो गाडीको बेगेर लाउनै पर्छ, गाडीलाई पछाडि ल्याउनै पर्छ अनि घुमाएर चाहिँ नि सेफ ल्यान्डिङ सफल अवतरण गराउनु पर्छ। त्यो भनेको 47 सालको संविधान हो। 2047 सालको संविधानमा अनुशासित प्रजातन्त्र हटाएको थियो, संवैधानिक राजतन्त्र हटाएको थियो, सनातन हिन्दू अधिराज्य हटाएको थियो, अविभाज्य नेपाल हटाएको थियो, जनताको सर्वोच्चता हटाएको थियो। तर यो तपाईको 2072 सालको संविधान यो मुलुकमा विग्रह ल्याएको छ, निषेधको राजनीति गरेको छ। म चाहिँ तपाईको निर्वाचन आयोगमा पार्टी दर्ता गर्न भनेर गए। घनश्यामजी तपाईले यो अनुशासित प्रजातन्त्र काट्नुस्, गणतन्त्र लेख्नुस् भने निर्वाचन आयुक्तहरूले, तपाईले सनातन हिन्दू अधिराज्य काट्नुस्, धर्मनिरपेक्षता लेख्नुस् भने, तपाईले यो अविभाज्य नेपाल काट्नुस्, संघीयता लेख्नुस् भने, तपाईले संवैधानिक राष्ट्र संस्था काट्नुस्, राष्ट्रपतीय शासन गणतन्त्र लेख्नुस् भने, अनि सबै कुरा काटेर यो राष्ट्रलाई लिलाममा राख्ने। त्यस हुनाले निर्वाचन आयोगमा हामीले पार्टी दर्ता गरेनौं। अब जनताको घर घरमा जाने हो, जनताको घरमा पार्टी दर्ता गर्ने हो, जनतालाई 21औं शताब्दीमा नेपालको अवस्थाबारे बुझाउने हो। आज सारा संसारसित तपाईको खानेपानीको अभाव हुँदैछ। विश्वमा खानेपानीको प्रचुर सम्भाव्यता नेपाल, सबैलाई नेपालको खानेपानी चाहिएको छ। विश्वमा हात हतियारको होडबाजी छ। त्यो हात हतियार बनाउन आवश्यक पर्ने पदार्थ युरेनियम, पूर्वीय दर्शनको गुरु राष्ट्र, देवत्व भूमि, पवित्र भूमि, विष्णु भगवानको शिर मुक्तिनाथको आँगनमा आज युरेनियमको खानी फेला परेको छ। त्यहाँ नेपाली सेनाहरूले सुरक्षा गरिरहेका छन्। यहाँका बहुमूल्य कुराहरू आफ्नो हात पार्नलाई सारा संसारका शक्ति राष्ट्रहरू नेपालमा चाहिँ क्रीडा स्थल बनाएका छन्। अब हामी नेपालमा नेपाली भएर बाँच्ने कि नबाँच्ने? आज हेर्नुस्,
जनताहरू एक आपसमा विभाजन भएका छन्। राम्रो नराम्रो छुट्याउन सक्ने अवस्था छैन। आज यो मुलुकका 50 लाख युवाहरू विदेश गइरहेका छन्। यो देश सम्झेर रुन मन लाग्छ। आज हेर्नुहोस् त पूर्व मेची, पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्चवा यति सानो विश्वको 40औं ठुलो देश हो र भूपरिवेष्टित राष्ट्र हो। यही राष्ट्रमा तपाईको विश्वमा 12वटा हिमाल छन्, 8वटा हिमाल यही मुलुकमा पर्छ। हिमालमा मुलुकमा शान्ति भयो भने हिमालमा पर्यटन क्रान्ति गर्न सकिन्छ। पर्यटन क्रान्तिबाट लाखौं जनताले, लाखौं युवाहरूले रोजगार पाउँछन्। हिमालको हिउँ पग्लेर बगेको नदीहरूबाट बिजुली क्रान्ति गर्न सकिन्छ। बिजुली क्रान्तिमा लाखौं युवाहरूले रोजगार पाउँछन्। सम्म हरिया पहाडहरूमा जडीबुटी क्रान्ति, पशुपालन क्रान्ति, कृषि क्रान्ति गर्न सकिन्छ। त्यहाँ लाखौं युवाहरूले रोजगार पाउँछन्। सम्म तराईमा औद्योगिक क्रान्ति गर्न सकिन्छ र नेपालमा भएका खनिजहरू उत्खनन गरेर खनिज क्रान्ति गर्न सकिन्छ। नेपालको बेरोजगारी समस्या समाधान गरेर विदेशी 50 लाख श्रमिकले रोजगार पाउने देश। आज यही देशका युवाहरू मलेसिया गएका छन्, सिङ्गापुर गएका छन् र खाडी मुलुकमा भेडा चराउन गएका छन्। यो अवस्थाको जिम्मा कसले लिने? म भन्न चाहन्छु सारा नेपालीहरू, यो मुलुक स्वर्गको फुलबारी हो। गन्ध पनि, सुगन्ध पनि गन्धै हो, दुर्गन्ध पनि गन्धै हो। दुर्गन्धमा मच्छरहरू गुनगुनाउँछन् भने सुगन्धमा माउरीहरू गुनगुनाउँछन्। आज यो मुलुकका 50 लाख माउरीहरू विदेशमा गएर मको रेमिटान्स पठाएका छन् र तिनीको रेमिटान्समा यहाँका मच्छरहरू खेलिरहेका छन्, फोहोर बनाएका छन्, राष्ट्रलाई दुर्गन्धित तुल्याएका छन्। यहाँका जनताहरू आज हेर्नुहोस्, विदेशीले के भन्छ भने नेपाल भनेको त गाउँै गाउँले भनेको मुलुक हो। गाउँमा किसान बस्छन्, किसानको उन्नति भए देशको उन्नति हुन्छ, किसानको दुर्दशा भए देशको दुर्दशा हुन्छ। आज हेर्नुहोस् त, दुर्गम गाउँका किसानका छोराछोरी अज्ञान अशिक्षाले पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्य नपाएर छटपटेका छन्, रोजगार नपाएर भौतारिएका छन्। आज राज्यले किसान र किसानका छोराछोरीलाई तनाव थपिएको छ, डिप्रेस बनाएको छ। सारा जनताहरू चिन्तामा छन्। जनतालाई भ्रमको खेती गरेर कुरा नारा र आवेगपूर्ण भाषण दिएर मुलुक लुटेका छन् नेताहरूले। डरमा राखेका छन्, पुलत्त फसेका छन् जनताहरू। 12 बज्छ ल चौपारीमा आउने, अन्न सडाएर चाहिँ जाङ बनाउने अनि रक्सी पारेर चाहिँ दैलामारा खेलेर बस्ने जनताहरूको अवस्था छ। अनि यस्ता किसिमका विकृतिको अन्त्य कसरी गर्ने? आज हेर्नुहोस्, मलेसियामा 20 लाख चाहिँ नेपालीहरू गइरहेका छन्। कुनै समय मलेसिया हामीभन्दा गरिब थियो, तर त्यहाँ मोहम्मद महाथिरले 15 वर्ष मलेसिया शासन गरेपछि मलेसियालाई मलेसिया बनाए। जुन मलेसियामा हाम्रो देशबाट गहुँ, चामल, मसुरो हाम्रो देशबाट ल्याएर खान्थे। सिङ्गापुरमा तपाईँको डाक्टर लिक्वलले सिङ्गापुर बनाए। सिङ्गापुरभन्दा केही समय अगाडि हामी दलित थियौँ, हाम्रो मुलुक। तर यहाँ त्यस्तो खाले नेता जन्मिएन। ने भनेको नेतृत्व, ता भनेको ताकत। जसको नेतृत्वमा ताकत हुन्छ उसैलाई नेता बनिन्छ र राजनीति भनेको पोलिटिकल कमान्ड, सबै कुरालाई कमान्ड गर्ने, चाहे त्यो आर्थिक क्षेत्र होस्, चाहे त्यो सांस्कृतिक क्षेत्र होस्, चाहे त्यो धार्मिक क्षेत्र होस्, सबैको कमान्ड राजनीतिले गर्छ। आज हेर्नुहोस् त, यो मुलुक लथालिङ्ग, नेतै नभएको मुलुक, कमान्डै नभएको मुलुक। त्यस हुनाले यहाँहरूले के बुझ्नुहोस् भने हाम्रो देशमा युवाहरू बुझ्ने हुनु पर्यो र नीतिलाई नेता मानेर अगाडि बढियो भने हाम्रो मुलुक बन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, संवैधानिक राज संस्थाबाटै समृद्धिशाली बन्छ नेपाल। ज्ञानको जगतमा सत्यको जित हुन्छ। राजनीतिमा सत्य भनेको स्वतन्त्रता, प्रजातन्त्र, मानव अधिकार।
अहिंसाबाट शान्ति स्थापना हुन्छ। शान्ति स्थापनापछि प्रजातन्त्र मजबुत हुन्छ। त्यागको राजनीतिले भ्रष्टाचार उन्मूलन हुन्छ। भ्रष्टाचार उन्मूलन पश्चात मुलुकको समृद्धि हुन्छ। समृद्धि आम नागरिकको चाहना हो। त्यसैले जनताको अनुशासित प्रजातन्त्र, जनताको संवैधानिक राष्ट्र संस्थामा अहिलेको राजनीति आवश्यक छ। अब यहाँले सोच्नु होला प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, यो अनुशासित प्रजातन्त्र भनेको कस्तो प्रजातन्त्र हो? राजा भएको देशमा प्रजा हुन्छन्। प्रजाले शासन गर्ने राजनीति पद्धतिलाई प्रजातन्त्र भनिन्छ। जुन प्रजातन्त्रमा नेपाल बन्द हुँदैन, तोडफोड हुँदैन, आगजनी हुँदैन, तालाबन्दी हुँदैन, दंगा हुँदैन, सुरासुन्दरी हुँदैन, हत्या हिंसा हुँदैन, अन्याय अत्याचार दुराचार भ्रष्टाचार हुँदैन, त्यस्तो प्रजातन्त्रलाई अनुशासित प्रजातन्त्र भनिन्छ। अनुशासित प्रजातन्त्र र यो मुलुकको राष्ट्रको अभिभावकीय नेतृत्व संवैधानिक राष्ट्र संस्थाले लिनुपर्छ। तपाईहरुले सुन्नुभयो होला, बुझ्नुभयो होला, केही समय अगाडि गिरिजा प्रसाद कोइरालाले राजाका देश र जनताको विरुद्धमा एउटा दुईटा विधेयक लालमोहरको लागि पठाए, विदेशीको चाहिने तलुवा चालेर। राजाले यो विधेयकबाट राष्ट्र र जनताको हित हुँदैन, यसले मुलुकलाई फिजी बनाउँछ। त्यस हुनाले यो विधेयकमा मैले लालमोहर लाउँदैन। तपाईहरुले फेरि यसलाई सुधारेर राष्ट्र र जनताको पक्षमा बनाएर ल्याउनुस् भनेर राजाहरूले विधेयक फिर्ता गरिदिन्थे, लालमोहर लाउँदैन थिए। तर आज हेर्नुस्, राष्ट्रपति प्रधानमन्त्रीले पत्र पठाउन पाउनु भएको छैन, कसैसँग परामर्श छैन, स्वाई तपाईको चाहिने लालमोहर लगाइदिने, स्वीकृति दिने। यस्तो स्थितिमा आज हेर्नुस् हाम्रो देश कस्तो छ। उत्तर चीन छ विशाल, दक्षिण भारत छ विशाल, हामी बीचमा दुई ढुङ्गाका तरुल भएर बसेका छौं। दुवै देशले ठूलो तरक्की गरिसके। आज हामी कुन अवस्थामा छौं? त्यसले गर्दाखेरि जनताहरू तपाईहरुले बोल्नुहोस्, हाम्रो मुलुकको लागि अनुशासित प्रजातन्त्रको खाँचो छ, मर्यादित राज संस्थाको खाँचो छ। हामी संघीयताबाट हाम्रो मुलुक बन्दैन, यसले विखण्डन ल्याउँछ। त्यस हुनाले अविभाज्य नेपालको पक्षमा सनातन हिन्दू अधिराज्य पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो, असली हिन्दुस्तान त नेपाल रहेछ, आफ्नो कुल धर्म बचाइराख्नु। विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्र हाम्रो मुलुक हो। हाम्रो मुलुकमा आज हेर्नुस् यो धर्म निरपेक्षता, यो बाइबलहरू बाँडेर गाउँ गाउँमा गाई काट्न सुरु गरे। हाम्रो रीति संस्कृति परम्परा सारा हामीले बिर्सेर जान थाल्यौं। त्यस हुनाले हामी अनुशासित बनौं। र तपाईहरुले बुझ्नुभयो होला 2046 सालको जनआन्दोलन पश्चात यो 77 को दौरानमा 31 वर्ष भयो। राजाहरूले यो मुलुकलाई एसियाली मापदण्डमा पुर्याउँछु भनेर विदेशीहरूसँग चाहिने सहायता लिएर धेरै उद्योग धन्दाहरू खोलेका थिए। तर 46 साल पश्चात नेपाली कांग्रेस सत्तामा आएपछि हेर्नुहोस् बुटोल धागो कारखानाको हालत के छ। त्यसपछि सुनवल चिनी कारखाना हेर्नुहोस्, भिरकुटी काँच कारखाना हेर्नुहोस्। यहाँका पुलिस र आर्मीहरूले आफ्नै देशमा बनेका जुत्ता लगाउनु भनेर चाहिँ तपाईको बाँसबारी छाला जुत्ताका मिसिनहरू कहाँ पुगे? गोराकाली टायर कहाँ पुग्यो? हेटौडा सिमेन्ट, चोबार सिमेन्ट, हेटौडा कपडा, साई औषधि लिमिटेड कहाँ गए? सारा विदेशीले नेपालीहरूले पनि काम गरी खानको लागि विदेशमा होइन आफ्नै देशमा उद्योग धन्दा खोलेर सिकुन् भनेर चाहिँ उद्योग धन्दा खोलिदिएका थिए। धेरै कुरा तपाईले प्रश्न पाइसक्नु भएको छ। र अब नेकपाको जुन द्वितीय नेकपा सरकार थियो, अहिले त दुई पक्षमा विभाजित भइसकिएको छ। जनताले मताधिकार दिएर अधिकार दिएको 5 वर्ष सरकार चलाउनको लागि टिक्न सकेनन्। जुन ओली पक्ष र प्रचण्ड माधव पक्ष भएर विरोध सभा गरिरहेका छन्, एकले अर्कालाई कटाक्ष हानिरहेका छन्। अहिले पछिल्लो समय यस्तो अवस्थामा जनताले नै निर्वाचन गरेका जनताको प्रतिनिधिले त देश चलाउन नसकेको अवस्थामा फेरि त्यही राज संस्था जुन जनताको
जुन विरोध जुन पार्टीहरूको विरोध पश्चात हटाइएको राज संस्था फेरि पनि राज संस्था आउँछ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ। अब के विकल्प राज संस्था मात्रै हो त? जनताले राज संस्था हटाएका होइनन्। यो सञ्चालित राजनीतिबाट र यो बुलेटवारको राजनीतिबाट र यो विचार रहितको राजनीतिबाट यहाँका तस्करहरू, यहाँका माफियाहरू, यहाँका विखण्डनवादीहरू, यहाँका भिकाउवादीहरू र भ्रष्टाचारीहरूले गरी खानेको उन्नति, लुटी खानेको दुर्गति राजाको समयमा थियो। राजाले भ्रष्टाचार छानबिन आयोग गठन गरेर हुने खानेहरूको उन्नतिको निमित्त र लुटी खानेको दुर्गतिको निमित्त कदम चालेका थिए। अनि त्यसले अब राजाले त हामीलाई त जेल हाल्ने भयो, हामी त चाहिँ लुटी खानेको उन्नति, गरी खानेको दुर्गति बनाउने पार्टीहरू अब मिल्नुपर्छ भनेर यहाँका भ्रष्टाचारी पार्टी, तस्कर पार्टी, माफिया पार्टी, विखण्डनवादी पार्टी, भिखाउवादी पार्टी मिलेर राजालाई थोरो गरेका हुन्। नेपाली जनताले राज संस्थालाई थोरो गरेको छैन। यो देशको एकीकरण गर्ने राज संस्था हो। राज संस्था नभएको भए सायद यो मुलुक प्यालेस्टाइन हुन्थ्यो। हाम्रो संसारमा देश नभएका नागरिक नेपाली हुन्। उत्तर गए उसले फुटबल हान्थ्यो, दक्षिण गए उसले फुटबल हान्थ्यो। हामी दुवैतिरको फुटबलको खेलाडी हुन्थ्यौँ हामी। र हाम्रो चाहिँ देशै रहेन भने त हामी नेपाली भएर चाहिँ संसारमा चाहिँ के पहिचान दिन सक्छौँ त? त्यस हुनाले हाम्रो नेपालीको पहिचान बचाऊँ। नेपालीको पहिचान राज संस्था बाहेक अरूबाट बच्दैन है। सफा कुरा तपाईहरुलाई मन प्रश्न भन्नुपर्छ। नेपालको पहिचान, नेपालीको पहिचान राज संस्था नभइकन बच्दैन। यिनीहरूले नेपाल र नेपालीको चाहिँ तपाईको पहिचान बचाउन सक्दैनन्। यी स्वचालित आन्दोलन पनि गरेका हैनन्। यिनीहरू चाहिँ तपाईको ब्रेनवारको आन्दोलन पनि रुचाउनन्। यिनीहरू विचार सहितको आन्दोलन पनि आउनन्। यिनीहरूलाई त कस्तो नेपाल चाहियो भने सधैँभरि ल्याङल्याङ नेतालाई, जनतालाई न्याय ल्याङ्ल्याङ पार्ने, लुट्ने अनि विदेशमा पैसा थुपार्ने। त्यस हुनाले हाम्रो पार्टी जनताको प्रजातान्त्रिक जनताको पार्टी नेपालले के चाहन्छ भने शक्तिशाली चाहिँ आयोग बनोस् र लुटी खानेको दुर्गति, गरी खानेको उन्नति हुने सिस्टम यो मुलुकमा बसाल। म चाहन्छु, म जनतासँग यो वाचा गर्न चाहन्छु। यदि 2 वर्षको समय जनताले मलाई दिनुभयो र मेरो पार्टीलाई चाहिँ तपाईहरुले चाहिँ के अरे म जाहेर गर्नुभयो भने म यो मुलुकमा पर्यटन क्रान्ति गर्छु। म यो मुलुकमा बिजुली क्रान्ति अगाडि बढाउँछु। मैले कृषि क्रान्ति अगाडि बढाउँछु, पशुपालन क्रान्ति अगाडि बढाउँछु, तपाईको जडीबुटी क्रान्ति अगाडि बढाउँछु, औद्योगिक क्रान्ति अगाडि बढाउँछु, खनिज क्रान्ति अगाडि बढाउँछु र मैले 2 वर्षभित्र नेपालमा बेरोजगारी समस्या समाधान गरेर विदेशी 50 लाख श्रमिकहरूलाई यो मुलुकमा रोजगार दिएर संसारको सुन्दर देश नेपाल र सुन्दर जनता भएको देश नेपाल भन्न मैले गराउन सक्छु। म जनतासँग बाचै गर्छु। तपाईहरुले एकचोटी जनताको पार्टी नेपाललाई मत दिनुहोस्। घनश्यामजी, जस्तो तपाईले भन्नुभयो 2 लाख श्रमिक विदेशबाट ल्याएर रोजगार दिन्छु भन्नुभयो। एक फेर परिकल्पना गरौँ न, जुन हाम्रो देशबाट वैदेशिक रोजगारको लागि गएका युवाहरू एकैचोटि नेपालमा आउने हो भने अहिले नेपालमा रोजगारी दिने संस्था नै पाइँदैन र के गर्ने, बेरोजगारी त यसै पनि बढ्छ। तपाईले त भन्नुभयो 2 लाख अझ बाहिरबाट ल्याउँछु भन्नुभयो। 50 लाख बाहिरबाट ल्याउँछु भन्नुभयो। नेपालका युवा, बाहिर गएका युवाहरू नै आउने हो भने अवसर छैन भने बाहिरका अन्य देशका 50 लाख युवाले कसरी धान्न सक्नुहुन्छ तपाईको नेपालको यो जनता पार्टीले चाहिँ यदि नेतृत्व पाउने हो भने? पूर्व मेची, पश्चिम महाकाली, उत्तरी मुस्ताङ, दक्षिण मर्चवार यति भूपरिवेश राष्ट्र सम्भाव्यता म सबै क्रान्ति एकचोटि बनाउँछु। मैले 2टा क्रान्ति पहिला मैले 1 वर्षभित्र गर्छु। पशुपालन क्रान्ति, विदेशबाट फर्केका युवाहरूलाई म पशुपालनको निम्ति चाहिँ नि तपाईको अनुदान दिन्छु। किसानको उन्नति भए मात्रै यो चाहिँ किसान बस्ने गाउँको देश अगाडि बढ्छ। किसानको दुर्दशा भएपछि यो मुलुक अगाडि बढ्छ। म अनुदान दिन्छु सारा युवाहरूलाई, तिमीहरूले बाख्रा पालन गर, भेडा पालन गर, बङ्गुर पालन गर
रागा भैँसी पालन गर, पशुपालन गर, प्रत्येक विकास क्षेत्रमा एउटा एउटा मासु प्रशोधन गर्ने केन्द्र बनाउँछु र एकचोटिमा 50,000 बोका काटेर तिनको मासु मैले विदेशमा निर्यात गर्छु। अनि मैले 5वटा विकास क्षेत्रमा तपाईको 5वटा दुध पाउडर उद्योग खोल्छु र सारा जनताले चाहिँ के उत्पादन गरेको दुध म दुध पाउडर बनाएर विश्व बजारमा लान्छु र किसानको उन्नति, गरी खाने ती किसानको उन्नति र लुटी खानेहरूको दुर्गति गरेर छोड्छु। मैले बाचा गरेको छु। जति पनि तपाईको युवाहरू अब तपाईहरु खाडी मुलुकमा, बालुवाको मुलुकमा, मरुभूमिको मुलुकमा तातो घाममा भेडा चराउन पर्दैन। जो घनश्याम भण्डारीले परिकल्पना गरिसक्यो, जनताको पार्टी नेपाललाई स्थापित गरौँ, जनताको पार्टी नेपालमाथि मज्जायर गरौँ र सबैभन्दा पहिला सारा युवाहरू, घनश्याम भण्डारी पनि एउटा युवा हो, बसेर छलफल गरौँ। 2, 4, 10, 20, 50 कति खरब रुपियाँ अनुदान दिएमा किसानको उन्नति हुन्छ। त्यसनाले जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ या जिल्लामा पहाडी जिल्लाहरूमा सारा जनताले उत्पादन गरेका जडीबुटीहरू विश्व बजारमा लगिनेछ, निर्यात गरिनेछ। आयात भन्दा पनि निर्यात बोलाउने किसिमको कामहरू हामीले गर्छौं। म त चाहन्छु यो मुलुकको बेरोजगारी समस्या समाधान गरेर 50 लाख विदेशी श्रमिकलाई रोजगार दिएर संसारको सुन्दर देश नेपाल बनाउँछु। आज हेर्नुहोस् त, पर्यटन क्रान्ति गर्न तपाईको सारा संसारका मान्छेहरू यो मुलुकमा माउन्ट एभरेस्ट चढ्न आउँछन्, आरोहण गर्न आउँछन्। विश्वका अहिंसक पुरुष भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउँछ, राम जानकी मन्दिर घुम्न आउँछन्, पशुपतिनाथ, देवादिदेव महादेव, देउताका पनि देउता आराध्य देवको दर्शन गर्न आउँछन्। हिमाल, छागा, छहरा, हरिया पहाड, कसले कुन विदेशीको मन लोभिन्न नेपाल देखेर। सारा चाहिँ तपाईको यो मुलुकलाई फुलबारी बनाउने मेरो सोच छ। म जनताको छोरो हुँ र तपाईहरुसँग म बाचाइ गर्छु। सबैभन्दा पहिला बेरोजगारी समस्या समाधान गर्न मैले पशुपालन क्रान्ति र अगाडि बढाउँछु र जडीबुटी क्रान्ति। पशुपालन क्रान्तिबाट सबै किसानका छोराछोरीलाई रोजगार हुन्छ। अनि त्यो उत्पादित भएको चीजहरू विश्व बजारमा लगिनेछ र किसानको उन्नति हुन्छ। किसान बस्ने देशमा किसानकै उन्नति नभएपछि आज किसानहरू ल हेर, म पनि एउटा किसान हुँ। मैले पनि 12वटा गाई पालेको छु। बिहान उठ्छु, गाईको चाहिँ गोबर सोर्छु, दाना दिन्छु, गाई दुन्छु, दुध चाहिँ तपाईको चाहिँ बजारमा लिएर जान्छु। मलाई थाहा छ नि, अनुभव छ नि। म पनि तपाईहरु जस्तै किसानको छोरो हुँ। आज म तनावमा छु, चिन्तामा छु, भ्रममा छु, डरमा छु, कुलतमा फसाइएको छ, रिसमा छु, निराशमा छु। शंका, उपशंका र सुस्ती, अल्छी भएर बसिरहेका छन्। डिप्रेस बनाइएको छ युवाहरूलाई। आज 20 लाख मानसिक रोगीहरू यो मुलुकमा चाहिँ के अरे देखिएका छन्। आज हेर्नुस् त, हाम्रो स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र रासायनिक स्वास्थ्य, तीनवटा स्वास्थ्य मिलेर हामी मानव भएका छौँ। शारीरिक र रासायनिक स्वास्थ्य परिचालन गरी मानसिक स्वास्थ्य हो। आज मानसिक स्वास्थ्य रोगी भएपछि ती रोगी स्वास्थ्य भएकाहरूबाट यो मुलुकले के लिन सक्छ? त्यसुनाले घनश्याम भण्डारीले त्यो परिकल्पना गरेको छ, मानसिक रूपमा एकजना पनि नेपाली पनि रोगी हुन पर्दैन। साई बाबाले भन्नुहुन्थ्यो मर्ने बेलामा, सुख पनि यही पृथ्वीमा छ, दुःख पनि यही पृथ्वीमा छ, नर्क पनि यही पृथ्वीमा छ, स्वर्ग पनि पृथ्वीमा छ। तर 3 कुरा, एउटो कसैको घरमा रोगी नहुन्। जुन घरमा रोगी छ त्यो नर्कमा छ, जुन घरमा ऋण छ त्यो नर्कमा छ, जुन घरमा स्वास्नीलाई अपमान गरिन्छ त्यो नर्कमा छ। त्यसुनाले ऋणबाट मुक्ति नेपाली जनतालाई दिनुपर्छ, रोगबाट मुक्ति नेपाली जनतालाई दिनुपर्छ र महिलाहरूको सम्मान हुनुपर्छ, अपमान हुनु हुँदैन।
के यो स्वर्गको फुलबारी बनाउन सकिन्न? सकिन्छ, तर यी नेताहरूबाट हुँदैन। यिनीहरूको नेतृत्वमा ताकत पनि छैन। प्रचण्डकै कुरा गर्न प्रचण्ड पथ भरेर आए, बाबुरामजी निक्लेर जानुभयो। अनि त्यसपछि तपाईँको चाहिँ के अरे वैद्यजी निक्लेर जानुभयो, त्यहाँ तपाईँको बात्रिकाजी निक्लेर जानुभयो, त्यहाँ फेरि विप्लवजी जानुभयो, गोपाल गिराती जानुभयो। त कमान्ड भयो त, पोलिटिकल कमान्ड, सबै राजनीतिको कमान्ड नेताले गर्छ। ने भनेको नेतृत्व, ता भनेको ताकत। त्यसै नेता भनिएको छैन, नेतृत्वमा ताकत हुनुपर्छ, कमान्ड हुनुपर्छ। न देश चलाउने कमान्ड छ, न पार्टी चलाउने कमान्ड छ। दुनियाँका छोराहरूलाई मराएर अर्बौं खर्बौं रुपियाँ पनि तपाईँको सङ्कलन गरेर आज यो देशलाई यो स्थितिमा पुर्याएका छन्। जनताहरू बुझ्नुहोस्, तपाईहरूले सत्यको पक्षमा, अहिंसाको पक्षमा, त्यागको पक्षमा, शान्तिको पक्षमा, प्रजातन्त्रको पक्षमा, विकासको पक्षमा मत जाहेर गर्नुहोस् र नीतिलाई नेता मान्ने नेतालाई तपाईहरूले मत जाहेर गर्नुहोस्। एकजना मित्रले भन्नुहुन्थ्यो, आफ्ना पार्टीका नेताहरूको पिसाबलाई पञ्चामृत, दिशालाई प्रसाद बनाएर खाने दास मनोवृत्तिका पार्टीका कार्यकर्ता रहेसम्म यो मुलुकको उन्नति हुन्न, जनताको पनि उन्नति हुन्न। आफ्नो पार्टीले देश बेचे, अहिले ठिकै यो बेच्नै पर्ने थियो, बेचियो। आफ्नो पार्टीले बदमासी गरे, अनि गर्नुपर्ने थियो गरो। यस्ता दास मनोवृत्ति भएका जनताबाट यो स्वर्गको उपहार पाएको फुलबारीमा आज मच्छरहरूलाई किन यो फोरी बनाउनु भएको छ? तपाईहरू चाहिँ सुगन्धित माउरी बनेर चाहिँ अगाडि सारा फुलबारी बनाउन किन सकिन्न? त्यसमा मच्छरको अन्त्य हुनै पर्छ, माउरीको विकास हुनै पर्छ। नालाको पनि पानी हुन्छ, फिल्टरको पानी पनि पानी हुन्छ। अब नालाको पानी नेपाली जनताले खाने होइन, फिल्टरको पानी खाने हो नेपाली जनताले। त्यस हुनाले अब यो मुलुक बनाउने हो भने जनताहरू एकछिन सुन्नुहोस्, बुझ्नुहोस्, कान खोल्नुहोस्। भ्रष्टाचारीलाई भोट नदिनुहोस्, तस्करहरूलाई भोट नदिनुहोस्, माफियाहरूलाई भोट नदिनुहोस्, विखण्डनवादीहरूलाई भोट नदिनुहोस्, बिकाउवादीहरूलाई भोट नदिनुहोस्। जनताको छोरो, जनताको नेता भएर 2 वर्षभित्र यो मुलुकलाई ट्र्याकमा ल्याएर एउटा पनि चाहिँ युवाहरूलाई विदेश जान नपर्ने नीति निर्माण मैले गर्छु। 50 लाख सुकुम्बासीहरू हुनुहुन्छ, म पनि सुकुम्बासीको झोपडीमा बसेको छोरो हुँ। बाटोमा मकै परेर एसएलसी पास गरेको, जमिनदारको घरमा रोप्न जान्थे, म धान रोप्न जान्थे, अरूलाई 12 रुपियाँ दिन्थे, मलाई 7 रुपियाँ दिन्थे। सानो केटो छ, काम थोरै गरेछ भनेर बुझेछु मैले। तपाईहरुको सबै समस्या अहिले पनि म त गाई पालेर गाईको दुध बेचेर मेरा छोराछोरी पढाएको छु। आज दुनियाँको 50 तललाई घर बनाइदिने डकर्मीहरू आफै उसको घरमा बसेका छन्। दुनियाँका चाहिँ तपाईको कपडा सिलाइदिने सूचीकारहरू आफै फाटेको कपडा लगाएर बसेका छन्। दुनियाँका दुध पुर्याउने चाहिँ किसानहरू आफै छोराछोरीलाई दुध खानबाट वञ्चित गराएका छन्। त्यस हुनाले मैले स्पष्ट रूपमा जनताको पार्टी नेपाल निर्माण गरेको छु। म तपाईहरुसँग बाचा गर्छु, 2 वर्षभित्र नेपालमा बेरोजगारी समस्या समाधान गर्छु। गाउँै गाउँले बनेको हाम्रो मुलुक, गाउँमा हामी किसानहरू बस्छौं। किसानहरूको उन्नति भयो भने देशको उन्नति हुन्छ। अब यी माफियाहरूले, यी भ्रष्टाचारीले, यी तस्करहरूले, यी विखण्डनवादीहरूले, यी बिकाउवादीहरूले तपाई हाम्रो भलो गर्दैनन्। यी तपाई हामीहरूको उन्नतिको लागि, यो मुलुकको उन्नतिको लागि, तपाई हाम्रो सुखको लागि यिनीहरूले पार्टी गठन गरेका होइनन्। यी सबैको सम्पत्ति विदेशमा छ, सबैका घर विदेशमा छन्, सबैका छोराछोरी विदेशमा पढ्छन् है। तपाई हामीले यो मुलुकमा दुःख पाइयो, अब दुःख पाउनु पर्दैन। हामीले पशुपालन क्रान्तिबाट 1 वर्षमा यो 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 मुलुकको बेरोजगारी समस्या समाधान गरौँ। कसैलाई हामीले नोकरी दिन्छौँ भनेर पनि भन्दैनौँ, किनकि स्वरोजगार 20 वटा चाहिँ बुङ्गुर पाल्नुस्, 20 वटा बुङ्गुर उत्पादन भएपछि त्यसको त्यसलाई खरिद्ने चाहिँ सरकारले खरिद्छ। सरकारले तपाईहरुलाई पैसा दिएर खरिदेर त मासु प्रशोधन केन्द्रबाट त मासु विदेशमा निर्यात हुन्छ। संसारमा निर्यात कृषि सामग्रीहरूको हामी गर्छौं र तपाईहरु किसानको उन्नति प्रगति होस्
अब म एउटा तपाईहरुकै छोरो हुँ, बाटोमा मकै पलेर पढेँ, अहिले पनि म किसान हुँ। किसानको उन्नति नभए देशको उन्नति हुन्न। मैले यो 50 लाख नेपाली युवाहरूलाई यही रोजगार दिन्छु र 50 लाख विदेशीहरूलाई यही रोजगार दिन्छु। आज तपाईँ विदेशमा नोकरी गर्न जाँदै हुनुहुन्छ, तपाईहरुलाई कति हेर्छन् विदेशीहरूले? कस्तो अवस्था छ? बिमारी हुँदाखेरि पनि छुट्टी पाइन्न, औषधि मूल्य हुन्न। त्यस्तो दिनको 8-10 वटा 20 वटा लासहरू चाहिँ बाक्साहरू चाहिँ एयरपोर्टमा आएका हुन्छ। छोरो कमाउन गएको छ भन्छन्, बिचारा आफ्नो घर सम्पत्ति धितो राखेर तपाईको पठाएका छन्। तर उता चाहिँ बाक्साहरू आइरहेका हुन्छन्। कति जनताहरू, कति किसानहरू आज चिन्तित हुनुहुन्छ। त्यो सबै कुरो मैले बुझेको छु। कति चाहिँ किसानहरू चिन्ताले डिप्रेसन भएर आत्महत्या गर्नु भएको छ, त्यो पनि मैले बुझेको छु। र तपाईहरुको उन्नति प्रगतिको लागि म सधैँ तयार छु। मलाई एकचोटि चान्स दिनुहोस्। मैले सत्य, अहिंसा, त्याग, शान्ति, प्रजातन्त्र, विकास, अनुशासित प्रजातन्त्र, संवैधानिक राज संस्थाबाटै समृद्धिशाली बन्छ नेपाल। राजालाई राख्नुपर्ने कारण किन छ भने त्यो संस्थाले परापूर्व कालदेखि यो मुलुक जोगाएर बचाएर राखेको छ। त्यो संस्थालाई माया हुन्छ यो मुलुकको। यहाँका जनताहरूलाई जति राजाको माया हुन्छ त्यति नेताहरूको हुँदैन। कृषि र जनताको जुन कृषकको पक्षमा लागिरहेको तपाईँ लागिराख्नु भएको छ र तपाईँको जनताको पार्टी नेपाल पनि लागिराखेको छ र तपाईँले मतदानको कुरा गरिराख्नु भएको छ। जुन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन पश्चात अब आगामी वैशाखमा चाहिँ निर्वाचनको समय पनि तय गरिसक्नु भएको छ, जुन असंवैधानिक छ र यसलाई पनि तपाईँले समर्थन गर्दै अब चुनावमा जाने तयारीमा गर्दै हुनुहुन्छ कि के छ अबको तपाईँहरूको तयारी? अब संवैधानिक त यो मुलुकमा कामै भएको छैन। राजाले चाहिँ पुनर्स्थापना गरिदिनुपर्छ मरेको संसदलाई भने राजाले पुनर्स्थापना गर्थे। त्यही राजाले पुनर्स्थापना गरेको संसदले राजालाई चाहिँ विस्थापित बनायो है। अब नेपाली जनताले फेरि स्थापित गराउँदैछन्। अब चुनाव यो त नाटक हो। चुनाव त के चुनाव हुन्छ र यिनीहरूले सोचे होलान्। नेपाली जनता अहिले पनि चाहिँ बेकुफ छन्। अहिले भरमा पार्न सकिन्छ। कुरा नारा आवेगपूर्ण भाषण हामीसँग छँदैछ। दास मनोवृत्तिका कार्यकर्ता पनि छन्। अब चाहियो पैसा। त्यसैले अब असंख्य पैसा सगाएर जम्मा पार र गाउँका चाहिँ कार्यकर्तालाई बाँड अनि फेरि सत्तामा आऊ भन्ने यिनको चाहना हो। अब यो सर्वोच्च अदालतको कुरो आइरहेको छ। अब यो न्यायालय पनि तपाईको विगतमा देख्नु भएको छ है। अब एकजना उपराष्ट्रपति थिए परमानन्द झा, उनलाई चरेशानन्द झा भन्थे वकिलहरूले। चरेशानन्द झा भने तिनै चरेशानन्द झा यो मुलुकको उपराष्ट्रपति भए। त्यसले गर्दाखेरि चुनाव भनेको त तपाईहरुले थाहा पाउनु भएको छ। अबको चुनाव चाहिँ त्यस्तो चुनाव हुन सक्दैन। जनताहरू गाउँ गाउँमा भ्रष्टाचारीलाई प्रवेश गर्न नदिनुहोस्, तस्करहरूलाई प्रवेश गर्न नदिनुहोस्, माफियाहरूलाई प्रवेश गर्न नदिनुहोस्। विखण्डनवादी र बिकाउवादी जनताका शत्रुहरूलाई गाउँ गाउँमा चाहिँ तपाईहरु जम्मा भएर प्रवेश निषेध लेख्नुहोस्। यिनीहरूलाई भोट पनि नहाल्नुहोस्। यिनको दास मनोवृत्ति पनि त्याग दिनुहोस् र यिनीहरू राष्ट्र जनताको लागि राजनीति गरेका होइनन्। आफ्नो लागि राजनीति गरेका हुन्। आफ्नो सात पुस्तालाई पुर्याए र यिनीहरूको चाहिँ गएर भाउतोमा लाग्न हुन्न भनेर 5 वटा कुरामा तपाईहरुले ध्यान दिनुहोस्। अनुशासित प्रजातन्त्र, मर्यादित राजतन्त्र, सनातन हिन्दू अधिराज्य, अछुड अविभाज्य नेपाल र जनताको सर्वोच्चता 47 सालको संविधानमा स्थापित छ। त्यही संविधान लागू हुनुपर्छ। अहिलेको यो विखण्डनकारी यो तपाईको चाहिँ यो विदेशीहरूको चाहिँ के अरे यो मुलुकलाई चाहिँ क्रीडास्थल बनाउने सोचबाट आएको यो संविधान हो। यो तपाईँ हामीले बनाएको संविधान पनि होइन। तपाईहरुले के भन्नुभयो? गाउँमा गएर जनताको भावना के छ बुझ्नुपर्छ भने यहाँ टोली गठन गरेर गए। तपाईहरुले भन्नु यो मुलुक हिन्दू अधिराज्य हुनुपर्छ, 95% हिन्दू छौँ हामी भन्नुभयो। के तपाईहरुको कुरा त्यहाँ संविधानमा लेखियो? तपाईहरुले हिन्दू अधिराज्य हुनुपर्छ भनेर 95% बोल्दाखेरि त्यहाँ त धर्मनिरपेक्षता लेखियो नि। हाम्रो संहिता चाहिँदैन भनेर तपाईहरुले भन्नुभयो 95%ले, तर त्यहाँ त संहिता लेखियो नि। त नाटक मञ्चन गर्छन् यिनीहरू। यी विदेशीका मतियार हुन्। तपाईहरुले भनेका कुरा यो 2072 सालको संविधानमा लेखिँदै लेखिएको छैन। नेपाल र नेपालीको उन्नति हुने संविधान यहाँ लेखिँदै लेखिएको छैन। त्यस हुनाले यो संविधान
तपाईको चाहिँ दुर्घटनामा पर्यो, संविधान 2072 को सवार गाडी दुर्घटना भयो, अब त्यो गाडीलाई अगाडि बढाउने भने महादुर्घटना हुन्छ। त्यस हुनाले अबको उपाय भनेको गाडीको ब्याकग्याप लाउनै पर्छ, गाडीलाई पछाडि ल्याउनै पर्छ, घुमाएर चाहिँ नि त्यो गाडीलाई सफल अवतरण गराउनु पर्छ। त्यो भनेकै ब्याकग्याप भनेकै 2047 सालको संविधान, जुन संविधान नेपाली जनताले बनाएका थिए। त्यो नेपाली जनताले बनाएको संविधान स्थापित हुनुपर्छ। जनताले नबनाएको, विदेशीहरूको खेलबाट आइरहेको, राष्ट्र जनताको पक्षमा नरहेको, आफै कुटा लुटालुट गरेर सिद्धिने हिसाबले आएको संविधान खारेज हुन पर्छ। राजसंस्था स्थापित हुन पर्छ। सारा जनताले भनेका छन् यो मुलुकमा राजा फाल्न हामीले आन्दोलन गरेनौं घनश्यामजी, हामीले संघीयताको लागि आन्दोलन गरेनौं घनश्यामजी भनेर गाउँ गाउँमा भन्छन् मलाई। हामी एउटा हिन्दू राष्ट्र हुनुपर्छ भनेर आन्दोलन गर्यौं घनश्यामजी, तर भएन। यो हामीले बनाएकै संविधान होइन, विदेशीहरूको नेपाललाई क्रिप्ट पार्ने हिसाबले आएको संविधान हो। जो संविधान खारेज हुनै पर्छ। 47 सालको संविधान स्थापित हुनै पर्छ। जनताहरू अब बाखो बनौं, चराखो बनौं, आफ्नो देशलाई बचाऊ। त्यस हुनाले अब भ्रष्टाचारी, तस्कर, माफिया, विखण्डनवादी र बिकाउवादीलाई गाउँ प्रवेश निषेध। जनताको पार्टी नेपाल र घनश्याम भण्डारी भनेर तपाईहरु मलाई मत दिनुहोस्। म 2 वर्षमा सारा सुकुम्बासीलाई घर घरमा लाभ पूजा दिन्छु। जसको जग्गा छैन ती बुटानेहरू फलानी गरेर 10 कट्ठा 5 कट्ठा एउटा नीति बनाएर तिनलाई पनि जग्गाको मालिक बनाइन्छ र सबैलाई अनुदान दिएर पशुपालन क्रान्ति गरेर विदेशमा गएका सारा युवाहरूलाई यो मुलुकमा ल्याएर सबैलाई रोजगार दिएर यो मुलुकलाई स्वर्गको फुलबारी बनाउन सक्छु मैले। र म एउटा माहुरी भएर यो मुलुकमा सुगन्ध फैलाउँछु। त्यस हुनाले मैले जनताको पार्टी नेपाल स्थापना गरेको छु। मैले 52 वटा विषयमा राजनीतिक दर्शन पनि लेखेको छु र त्यो दर्शन, त्यो विचारलाई अगाडि बढाउनुस्। तपाईहरुको विचार हो, तपाईहरुको छोरो हो, तपाईहरुको छोराले केही गर्न खोजेको छ, त्यसलाई साथ दिनुस् भन्दै मेरा कुरा यहाँ टुङ्गाउँछु। धन्यवाद।